सभाको शोभा बढाइदिनु हुने हाम्रा आमन्त्रणलाई स्वीकार गर्दै पालमा भएका प्रमुख अतिथि पूर्व उच्च राज्य मन्त्री तथा वर्तमान प्रतिनिधि सभा सदस्य माननीय श्रीमान लुङज्यू विशिष्ट अतिथि दिवाङ गाउँपालिकाको उपाध्यक्ष ज्यू वडा नम्बर 1-9 अध्यक्ष ज्यूहरू कार्यपालिका सदस्य ज्यूहरू गाउँसभाका सदस्य ज्यूहरू वित्त महानुभावहरू राजनीतिक दलका प्रतिनिधि ज्यूहरू पत्रकार मित्रहरू सुरक्षाकर्मी मित्रहरू नीति क्षेत्र एवं विकास सहायत्री लगायत सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा यस सभाको उद्घाटन सत्रमा उपस्थित आदरणीय महानुभावहरूमा गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद आदि नमस्कार। जनताका विभिन्न आन्दोलनहरूको परिणाम स्वरूप प्राप्त नेपालको संविधानको शासकीय सत्तालाई तल्लो तहसम्म पुर्याएर प्रत्येक नागरिकलाई सुशासन तथा आत्मनिर्णयको अधिकार सुनिश्चित र नागरिक अधिकार संरक्षण तथा प्रबन्धन गर्ने क्रममा भएका ऐतिहासिक आन्दोलनहरूमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सुशासन तथा सुशासन सहितको विकास आजको आवश्यकता गुणस्तरीय युक्त पूर्वाधार शिक्षा स्वास्थ्य र रोजगारमा हाम्रो प्राथमिकता भन्ने मूल नारालाई आत्मसात गर्दै सुन्दर समुन्नत र समृद्ध गाउँपालिका निर्माण गर्ने हाम्रो सङ्कल्प समस्त गाउँपालिकावासीको समृद्धिको चाहना गरेका प्रतिज्ञाहरू पुरा गर्ने दिशामा हामीले आगामी आर्थिक वर्ष 2080-81 बजेट विनियोजन गरिएको कुरामा विश्वस्त रहेको छु। यसका लागि दिगो विकासको राष्ट्रिय लक्ष्यहरूको स्थानीयकरण गर्दै गुणस्तरीय पूर्वाधार निर्माण सहित स्थानीय स्रोतको पहिचान र परिचालन गरी समावेशी जलवायु उत्थानशील तथा दिगो स्थानीय आर्थिक विकास मार्फत समृद्ध गाउँपालिका र सुखी जनताको लक्ष्य हासिल गर्न सार्वजनिक निजी क्षेत्र र समुदायको साझेदारी विकास गरिनेछ। गाउँपालिकालाई उत्कृष्ट गन्तव्यको रूपमा स्थापित गर्ने स्वच्छ सफा र सुन्दर गाउँपालिकाको चाहना कायम राख्ने र योजनाबद्ध बजारीकरण तथा बस्ती विकासलाई प्रमुख प्राथमिकताको रूपमा बजेट विनियोजन गरिएको कुरामा विश्वास लिएको छु। गाउँपालिकाको भावी सोच एवं जनआकाङ्क्षालाई सम्बोधन गर्दै सुन्दर समुन्नत र समृद्ध गाउँपालिका निर्माणको क्रममा यस गाउँपालिकाभित्र ऊर्जा तथा पूर्वाधार विकास र समग्र तेमा विकास क्षेत्रमा देखिएको जटिलतम समस्याको तत्कालीन अल्पकालीन र दीर्घकालीन समाधानका लागि बजेट विनियोजन गरी गाउँपालिकाको दिगो विकासमा सहयोग पुर्याउनु भएकोमा पूर्व ऊर्जा राज्य मन्त्री तथा वर्तमान प्रदेश सभा सदस्य माननीय श्रीमान लुङज्यूप्रति हार्दिक आभार र हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आफूले परिकल्पना गरेको हिमाल विकास क्रममा के कस्तो हुँदैछ, विकासले कुन गति लिँदैछ भन्ने कुरामा आज केही स्थानहरूमा अनुगमन गर्ने उहाँले इच्छा जाहेर गर्नुभएको छ। त्यसैले माननीय मन्त्रीज्यूलाई हामी यो कार्यक्रम स्थलबाट यथाशीघ्र हामी बिदाई दिनेछौँ र मन्त्री माननीय मन्त्रीज्यूको बिदाई पश्चात करिब 15 मिनटको आसपासमा हामीले फेरि पनि यस बजेट प्रस्तुत गर्ने कार्यक्रम उपाध्यक्षज्यूबाट हुने कुरा म यहाँहरूमा जानकारी दिँदै केही समयको लागि यो कार्यक्रम यो उद्घाटन समारोह समापन भएको घोषणा गर्दै म पनि केही समयको लागि ओजन गर्न चाहन्छु। धन्यवाद, नमस्कार, नमस्कार।